ஒருகவ அந்தேமயலாயோ மயில் வந்தா மாயகணே ஜீவன் சாதி பாயோ மயில் சுனே திம்ரு கபர் அந்தேமயலாயோ மயில் வந்தா மாயகணே ஜீவன் சாதி பாயோ ரூபிர பிரேம் குஃபுல் அறிக்கை திலாமா சாய்னி பை டுக்ரியாயிர மீரும் முட்டு ஜூந்தை மலாயி மழ்னி பை ஜூட்டோ கசம் கினாக்காயோ மைல் சுனே திம்ரு கபர் அந்தே खुसी हुन्छौ भने म पनि खुसी भइदिन्छु तिमी हाँस्नु सधैँ बारी तिम्रो साटो म रोइदिन्छु तिमी आफै भन तिमी आफै भन झुटो कसम किन खायौ मैले सुने तिम्रो खबर बहिनी एन्जल लिम्बूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। एकजना बाल प्रतिभा हुनुहुन्छ, उहाँको भिडियो तपाईँहरूले यसअघि पनि युट्युबमा देखिसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। बहिनीलाई स्वागत छ। बहिनी नमस्ते। कतिमा पढ्नुहुन्छ? म 9 क्लासमा। 9 क्लासमा पढ्नुहुन्छ है? यति राम्रो गीत गाउनु हुँदो रहेछ, कहाँ सिक्नुभयो तपाईँले? मैले पहिल्यै गाउनु थालेको, सिकेको चाहिँ छैन। सिक्नु भएको छैन? कसरी गाउन थाल्नुभयो तपाईँले? सानैदेखि अलिअलि अलिअलि मामाहरूले सिकाउनु भयो, त्यत्तिकै गाउन थालेको। अनि मोबाइलहरूमा सुनेर गाउनुहुन्छ है? अनि तपाईँ यस्तो प्रतियोगिता उनी भाग लिनु भएको छ कि छैन स्कुलतिर? स्कुलमा, एउटा स्कुलमा। के हुनुभयो त्यति बेला? म सेकेन्ड भएको थिएँ। सेकेन्ड हुनुभयो है? अनि यस्तो गीत गाउनुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई ज्ञान आयो? ए, अलिअलि स्वर पनि थियो अनि त्यत्तिकै गीत गाउनु सिकेको मैले। अनि आफ्नो स्वर कस्तो लाग्छ तपाईँलाई? आफ्नो स्वर राम्रै लाग्छ। राम्रै लाग्छ। अरूले के भन्नुहुन्छ? अरूले पनि राम्रै छ भन्नुहुन्छ। अब अर्को गीत सुनाउनु पऱ्यो भने तपाईँ हामीलाई कुन गीत सुनाउनुहुन्छ? म भन्दा नि धेरै राम्रै थियो होला र त। सुरु गर्नुहोस्। म भन्दा नि धेरै राम्रै थिए होला रात मैले भन्दा धेरै माया दिए होला रात मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका दिए धोका तिमी धोकेबाज भयो धोका दिए धोका तिमी धोकेबाज भयो न त जीवन एक्ले काट छ न त तिम्रो माया घट छ जति बिर्सो भन्यो त्यति तिम्रो याद झनै बढ्छ मैले भन्दा धेरै खुसी दिए होला रात म भन्दा नि धेरै राम्री थिए होला रात। धन्यवाद। धन्यवाद छ, यति राम्रो गीत गाइदिनु भयो हाम्रो लागि। अब पछि गएर तपाईँ ठुलो बनेर गायिका बन्ने सोच बनाउनु भएको छ कि छैन? छु। पछि भविष्यमा गएर गायिका बन्ने सोच बनाउनु भएको छ? त्यसको लागि त अब अभ्यासहरू गर्नुपर्ने हुन्छ होइन, अझै प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ। के गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँले? मैले त्यत्तिकै घरमै मात्रै गाउँदैछु अहिले। घरमै मात्रै गाउनुहुन्छ? मम्मीहरूले कतिको सपोर्ट गर्नुहुन्छ? अलिअलि गर्नुहुन्छ। के भन्नुहुन्छ? कराउनु त हुन्न नि गीत गाउँदाखेरि। सर मिसहरूले के भन्नुहुन्छ स्कुलमा, थाहा छ तपाईँले गीत गाउनुहुन्छ भनेर सर मिसहरूलाई? यताको स्कुललाई त थाहा छैन। तपाईँ अनि स्कुलमा प्रतियोगिताहरू हुँदा भाग लिनुहुन्छ कि हुन्न? लिन्छु। भाग लिनुहुन्छ, गीत गाउनुहुन्छ होइन? साथीहरूले के भन्छन् तपाईँलाई, गीत राम्रो गाउँछ भन्छ कि के भन्नुहुन्छ? राम्रो
तपाईँलाई को गायक गायक गायिकाहरू को को मनपर्छ तपाईँलाई? मलाई मेलिना राई, मेलिना राईको एकदमै मनपर्छ है। उसको सबैभन्दा मनपर्ने गीत कुन हो? म भन्दा पनि धेरै राम्रो तिमीले खाएको कसम, एकदमै मनपर्छ। अनि तपाईँ प्र्याक्टिस चाहिँ कसरी गर्नुहुन्छ, यत्तिकै गर्नुहुन्छ कि अरू के छ माध्यम केबाट गर्नुहुन्छ? यत्तिकै घरमै। अनि गीतहरू केमा सुन्नुहुन्छ? फोनतिर, मोबाइलतिर। मोबाइल छ तपाईँसँग? मामाहरूकोमा सुनेर उयो गर्नुहुन्छ होइन? अब एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ, भविष्यमा अब एउटा गायिका बन्ने सपना पनि बोक्नु भएको छ होइन? अब तपाईँलाई देश विदेशबाट पनि हेरिराख्नु भएको छ, तपाईँलाई के भइदियो भने चाहिँ म अझै गीत राम्रो गाउँथेँ होला, राम्रो गर्न सक्थेँ होला जस्तो लाग्छ? मलाई गिटार भइदिएको भए चाहिँ अझै राम्रो गाउँ। तपाईँलाई गिटार बजाउनु आउँछ? आउँदैन, सिकेको छैन। सिक्नुहुन्थ्यो, गिटार भइदिएको भए गर्थेँ भन्ने लाग्छ होइन? घर परिवारमा को को हुनुहुन्छ तपाईँहरूको? मम्मी, मामाहरू हुनुहुन्छ। मामाहरूसँग बस्नुहुन्छ, मम्मीहरू बस्नुहुन्छ है? यो घर तपाईँहरूकै हो? अब तपाईँले हामीलाई अर्को गीत सुनाउनु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ? भाग्यले नै छल्छ भन्थे। यो कसको गीत हो भन्ने? पूर्णिमा लामा। हुन्छ, 1 2 3 गो। भाग्यले नै छल्छ भन्थे, चल्दो रहेछ थाहा पाए। भाग्यले नि चल्छ भन्थे, चल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। जल्यो जल्यो मन, बाँचौँ कसरी। गल्यो गल्यो तन, हाँसौँ कसरी। केही तिता केही मिठा, जिन्दगीको भोगाइहरू। सपनामै मिल्न भए हो, सपनामै मिलिन भए मेरा सारा राजहरू, मेरा सारा राजहरू। सास हुन्जला सादियो, बल्दो रहेछ थाहा पाए। मन बिना कोरितो शरीर, ढल्दो रहेछ थाहा पाए। भाग्यले नि चल्छ भन्थे, चल्दो रहेछ थाहा पाए। एकदमै दुःखदायी, अलिकति पीडा बिछोडको गीत मात्रै गाउनु हुँदो रहेछ, किन के छ त्यस्तो खास? मन परेर गाउनुभएको है? तपाईँले अब युट्युबहरूमा अरूले गाएकोहरू पनि हेर्नु भएको छ तपाईँले? कसको हेर्नु भएको छ? मनिष लिम्बू, माङ्गेना लिम्बूहरूको हेर्नुहुन्छ, कस्तो लाग्छ? राम्रो लाग्छ। अशोक दर्जी भन्ने नाम सुन्नु भएको छ? उहाँको गीत आउँछ तपाईँलाई गाउन? मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए तारी भन, दुनियाँलाई नियाले त आकाश पानी भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद छ, तपाईँले एकदमै राम्रो गीत गाइदिनु भयो होइन? अब हामी कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ। दर्शकबिनहरू, हामी यति बेला एन्जल लिम्बूसँग कुराकानी गरिरहेका छौँ। बहिनी एउटा बाल प्रतिभा हुनुहुन्छ, उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो, उहाँको गायन कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूको सानो एउटा कमेन्ट र प्रतिक्रियाले बहिनीलाई भोलिको दिनमा अगाडि बढ्ने एउटा प्लेटफर्म बन्नेछ। र अब हामी कुराकानीको अन्त्य अन्त्यमा आइसकेका छौँ। बहिनीले जाँदा जाँदै अब हाम्रो दर्शकबिनलाई एउटा गीत सुनाउनु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ? सुरु गरिदिनुहोस्। खानी हुया मु ए कान्छा, खानी हुया मु ए कम्बलमा पोको, निधारमा डोको, उठै महासुली। म पनि जान्छु तिमी सँगै, म पनि जान्छु रे। खानी हुया मु ए कान्छ,
माछा खाने हो या मुए सातौँ जन्म तिम्रै नाममा गरे मैले तिम्रै माया भए पुग्छ केही माग्दैन म हातमा समय सय घुम्ती घुमै भगाइलानु रे म पनि जान्छु तिमीसँगै म पनि जान्छु रे खानी हो या मु ए कान्छा खानी हो या मु ए धन्यवाद धन्यवाद छ बुनुलाई कुराकानीको लागि महत्त्वपूर्ण समय दिनुभयो धन्यवाद छ बुनु धन्यवाद